दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNeplis.com र म विजय थापा। र आज हामी विशेष गरी भन्दा पनि विशेष अतिथिका रूपमा डिसी महानगर क्षेत्रकै राजधानी मन्दिर मा कार्यरत पुरोहित र नेपालमा लामो समयसम्म अध्यापन गर्दै अमेरिकासम्म आइपुग्नुभएका हाम्रा गुरु श्रद्धेय हाम्रा पुरोहित मोतीलाल शर्माजीसँग अलिकति पृथक रूपमा हामी कुरा गर्न चाहन्छौँ र तथा यही महामारी कोरोना भाइरस सन्दर्भमा पनि अलिकति चर्चा हामी छुनेछौँ। र सबैभन्दा पहिले मोतीलाल शर्मा गुरुजी यहाँलाई eNeplis-मा हार्दिक स्वागत गरे। नमस्कार। नमस्कार, धन्यवाद। यहाँलाई पनि धन्यवाद। हजुर, यहाँलाई पनि अलिक आवाज राम्रै हामी अलिकति आवाज बोलौँ। र दर्शक महानुभावहरू एकपल्ट म संक्षेपमा मात्रै मोतीलाल शर्मा हाम्रो गुरुजीको संक्षेपमा म परिचय चाहिँ धेरै पनि गराइरहनु परेन। हाल राजधानी मन्दिर यो भारतीयद्वारा सञ्चालित यो राजधानी मन्दिर भनेको डिसी महानगर क्षेत्रमा सञ्चालित छ, त्यसमा पुरोहितको रूपमा हुनुहुन्छ भने नेपालमा वाल्मिकी क्याम्पसका प्राध्यापकको रूपमा हुनुहुन्छ। प्राध्यापक रूपमा अध्यापन गराउनु भएको थियो भने करिब 20 वर्षसम्म चाहिँ व्याकरणमा अध्यापन गराउनु भएको यहाँ जानकारी गराउन चाहन्छु। र यसै गरी गुरु मोतीलाल शर्मा जी चाहिँ यो बनारसमा अध्ययन गरेर दिल्लीमा पनि अध्यापन गराउनु भएको संक्षेपमा म जानकारी गराउन चाहन्छु। र अब हामी विषयवस्तुमा हामी प्रवेश गर्न चाहन्छौँ। मोतीलालजी, यो गुरुजी यो अब यो यतिमा मात्रै परिचय गरे कि केही थपहरू केही छ? ठिक छ, धेरै चिन्नु भएकै छ। अब म्याच गराएको राम्रो छ, ठिक छ। ल हजुर, सुरुमै एउटा यहाँ सुषमा दीक्षित ल्याउनु अहिले मन्दिर खुल्ला छ भन्नुभयो, भनिदिनुहोस् त। अहिले मन्दिर खुल्ला छैन, त्यहाँ हामी पुजारीहरू केवल गएर आरती मात्रै गर्छौँ। अहिले पब्लिकलाई खोलेको छैन। खोलेको छैन, होइन? हजुर, नमस्कार गुरुजी। अब यो हामी अलिकति आध्यात्मिक कुराहरूमा पनि जान्छौँ, होइन? तपाईँ धेरै यहाँ होइन हिन्दी अब होइन भारतीयहरूले सञ्चालन गरेको राजधानी मन्दिर जहाँ हिन्दीबाट पनि भाषण गरिरहेको हुन्छ, संस्कृतबाट तपाईँले पनि कक्षा सञ्चालन पनि राजधानी मन्दिरमा गरिरहनु भएको छ, नेपाली पनि गर्नुहुन्छ। दुवै समूहलाई तपाईँले गरिरहनु भएको छ, होइन? यो पनि ठुलो अवसर होइन त मोतीलाल गुरुजी? त्यो त म आफूलाई ठुलो सौभाग्य मानेको छु। हजुर हजुर। अब यो म अब सुरुवात यताबाट गर्न चाहे मैले। हजुर। यो आर्यवर्तका नि यो ऋषिहरूले गरेको अनुसन्धान र निश्चित भन्छ नि बौद्धिक क्रियाकलापको आधुनिक विज्ञानसँग के सम्बन्ध छ, यसबाट चाहिँ अलिकति सुरु खुला गरिसकेपछि अनि अरू यसका महामारीका प्रभाव विषयमा कुरा गरौँला। गुरुजी, अब यसमा अलिकति धारणा के छ र कसरी हुन्छ? विजयजी, तपाईँलाई धन्यवाद। यहाँले जुन कार्य गर्नुभएको छ यो हाम्रो वैदिक धर्मकै प्रचार प्रसार र हाम्रो सनातन धर्मलाई नै अगाडि बढाउँदै हुनुहुन्छ। र विशेष गरेर यहाँले गरेको जुन उत्कृष्ट कार्य जुन पत्रकारिता भन्छ त्यसमा पनि यहाँले ठुलो यहाँको अनुभव छ र त्यो अनुभवलाई पनि हामीले धेरै लाभ लिइरहेका छौँ। हाम्रो नेपाली कम्युनिटीले धेरै विभिन्न प्रकारले तपाईँले गर्नुभएको छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। र यहाँको eNeplis.com-मा जो दर्शकहरू हेरिराख्नु भएको छ उहाँहरूले कृपया आनन्दले अब त्यस्तो केही जिज्ञासा भयो भने उहाँहरूले पठाउनु पनि सक्नुहुन्छ। म त्यसलाई यथाशक्ति त्यसको उत्तर पनि दिन सक्नेछु। र अब म के चाहन्छु भने यहाँले भनेको जुन आर्यवर्त शब्द राख्नुभयो मलाई बडा खुसी लाग्यो, किनभने हामी भारतवर्षे भरतखण्डे भनेर हामीले भन्ने गरेको छ, तर भारतवर्ष उति बेलाको आर्यवर्त नै हो। आर्यवर्त भनेको कस्तो भन्दाखेरि पूर्वमा पनि समुद्रबाट सुरु भएर पश्चिममा पनि समुद्रदेखि लिएर दक्षिणमा पनि समुद्र र उत्तरमा हिमालय र हिमालयदेखि लिएर विन्ध्यवासिनीको बीचको कार्यलाई आर्य भनिन्छ, आर्यवर्त भनिन्छ। यहाँ आर्य भनेको श्रेष्ठ अर्थमा छ। आर्यहरू जुन सभ्य सम्पन्न माने त्यस्ता जुन व्यक्तिहरू थिए ऋषिहरू, तिनीहरू युगद्रष्टा थिए।
थापाजी। कस्तो छ भने उनीहरू एउटा आफ्नो चेतनालाई अत्यन्त उच्च कोटिमा लगेर भौतिकतालाई कम गर्दै गएर आफ्नो उच्च कोटिको जुन चेतन शक्तिलाई बढाएर उनीहरूले युग युगान्तर पनि देख्न सक्ने र ब्रह्माण्डको पनि विभिन्न ब्रह्माण्डमा पनि जान सक्ने त्यो चेतना शक्तिको त्यो विस्तार गर्ने त्यस्तो खालको साधना जुन पतञ्जलि योग शास्त्रमा हामी पाउँछौँ। पतञ्जलिको जुन योग सूत्र छ त्यसमा अर्काको शरीरमा प्रवेश गर्नेदेखि लिएर विभिन्न ब्रह्माण्डमा जान सक्ने त्यो खुबी भएको कुराहरू त्यहाँ देखिन्छ र ती कुराहरू पुराणहरूमा पनि हामी पाउँछौँ। तर अहिले के भयो भने कलियुगमा विशेष गरेर हामीसँग त्यो साधना पनि भएन र हामीसँग त्यो एउटा दृढता पनि भएन। कस्तो भयो भने हामी अलिक चञ्चल भयौँ। हामी ऋषिकै सन्तान हौँ, तर हामी आफूले गर्नुपर्ने कर्तव्यतिर हामी कम जाने र विशेष अरू कुरामा बढी जाने। जस्तै भौतिक संसार, अहिलेको संसारलाई भौतिक संसार र वैश्य युग भन्ने गरेको छ। सत्ययुगमा धर्मको युग मानिन्थ्यो, तर अहिले वैश्य युग भनेको कस्तो अर्थ इकोनोमी भनेको सम्पत्तिको आधारमा चलिने। तर अहिले के भयो भने हामी जुन वेदमा काम गर्ने मान्छेहरू पनि हामीले पूजापाठ गरेर पनि हामीले दक्षिणा लिने अथवा पढाए पनि स्कुलमा गएर पहिला गुरुकुलमा पैसा लिने चलन थिएन, त्यसलाई वृत्ति भनिन्थ्यो होइन, अथवा गएर चाहिँ उनलाई खानापिना दिइन्थ्यो, वस्त्र दिइन्थ्यो, उनीहरू निर्लोभी हुन्थे। तर हामीले अब विश्वविद्यालयमा हामी संस्कृत नै पढायौँ, त्यही पुराण नै पढायौँ, त्यही वेद नै पढायौँ, त्यही पाणिनि व्याकरण नै पढायौँ, तर त्यहाँ हामीले पैसा लिएर पढाउने गऱ्यौँ। तर अब म हजुर पत्रकार नै भएको हुनाले सबभन्दा हाम्रो त मूल स्रोत भनेको वेद हो। वेदो खिलो धर्म मूलम भनेको छ। वेदबाटै सम्पूर्ण धर्महरू निश्चित भएका छन्। हजुरले एउटा हामीले के म मेसेज दिन चाहन्छु भने हामीले रिलिजन भनेर वेद धर्मलाई भन्ने गरेको छ। त्यो हिन्दू धर्मलाई त्यस्तो भनिएको भए तापनि वैदिक धर्म भनेको त्यो कुनै एउटा सम्प्रदाय होइन। जस्तै मुस्लिम, क्रिस्चियन, सिख यिनी अथवा हिन्दूको पनि केही भाग शाक्त, वैष्णव, गाणपत्य यी सब के हुनु सम्प्रदाय हुन्। तर धर्म भनेको कस्तो भन्दाखेरि एउटा मानवीय उच्च धर्म जस्ता दया, निर्भयता, करुणा, प्रेम यो सबै मानव जातिलाई चाहिने कुरा हो। र वेदले त्यही भन्छ कि कृणवन्तो विश्वमार्यम, विश्वमा आर्यहरूको वर्चस्व बढोस्, आर्यहरू बढुन् भनेको विश्वमा सबै आर्य बनुन् भनेर। हजुरलाई इतिहासको रूपमा पनि अलि थाहा होला, त्यहाँ जर्मनमा आफूलाई अलि उच्च बनाउनु लालसाले अब ब्रिटिस र फ्रान्सले आफ्नो आफ्नो बनाए, हिटलरले आफूलाई चाहिँ आर्य बन्न खोजे होइन। त्यो एउटा सभ्यता सभ्य भनेर उनले स्वस्तिक चिन्ह पनि उनले लिएको, तर उल्टो लिएको छ त्यहाँ उनले वास्तवमा त्यो। अब वेद भनेको के हो? अब हामीले वेदो खिलो धर्म मूलम। अब हाम्रो त पत्रकारमा पनि सबभन्दा पहिले गोर्खापत्र हजुरले सायद त्यहाँ काम गर्नु भने त्यहाँ माथि छ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, यस्तो चिन्तन हो नि त, यो वैदिक चिन्तन होइन। सर्वे भवन्तु सुखिनः, सबै सुखी रहन्। अब यो सुख कसरी हुन्छ भन्दा सर्वे सन्तु निरामया, यो सबै मान्छेहरू रोगरहित हुन्। अहिले हामीले चाहेको त्यही हो। अहिले हाम्रो यो जुन यो वैदिक मार्ग हामीले किन चाहेको भने अहिले के भयो भने निरामय भएन, रोगी भए सबै मान्छेहरूमा, त्यो शक्ति अलिक क्षीण भयो। जुन जुन देशमा शक्ति अलिक बढी छ त्यस देशमा कम भएको छ। अहिले यो कोरोना पनि देखिन्छ होइन, विशेष गरी साउथ एसियामा त्यहाँ अलिक शक्ति अलि माटोसँग बढी रहेका, नजिक रहेका, अथवा हाम्रो जडीबुटीलाई केही न केही सेवन गरेका भन्ने मान्छेहरू त्यस्तो। तर यहाँ अहिले म यहाँ छु, यहाँ कुरा हुन्छ, यहाँ अङ्ग्रेजहरूले पनि कहिले कुरा गर्छन्, उहाँहरूलाई सामान्य रूपमा हाम्रो ज्वानोहरू पनि थाहा छैन। हल्दी त उहाँलाई टर्मरिक भनेर भन्दो रहेछ, थाहा छ, तर कतिपय थाहा छैन। अनि हाम्रा जडीबुटी ऋषिहरूले जुन निर्माण गर्नुभयो त्यसको आधारमै हामी धेरै एसियाका क्षेत्रहरू बाँचेको जस्तो लाग्दछ मलाई अहिले चाहिँ। अथवा यो पछि यसको प्रसङ्ग पछि गरौँला। अहिले मुख्य हजुरको प्रश्न जो हो वेदबाट कसरी धर्मको सम्बन्ध छ भन्ने। अब हेर्नुहोस् हाम्रो के छ भन्दाखेरि हाम्रो वेद भनेको यो अलिकति मैले यसो इतिहासमा जाउँ है थोरै। यो कस्तो भयो भने वैदिक समाजमा सारा जुन हाम्रा विमान शास्त्रहरू, खगोल शास्त्रहरू, त्यसलाई चाहिँ अब भनौँ यस्ता अहिलेको भाषामा एस्ट्रोलोजी, एस्ट्रोनोमी पनि भनिन्छ। र त्यसपछि गएर म्याथमेटिक्समा, गणितमा आर्यभट्टले जुन शून्यको आविष्कार गरे, विश्वमा पहिले रोमन साहित्यमा रोमनको रूपमा गर्थ्यो भने शून्यको आविष्कार उनले गराए, वैदिक साहित्य उनले दिए। त्यसमा भास्कराचार्य सिद्धान्त, सूर्य सिद्धान्त भन्ने ग्रन्थहरू, तिनी ग्रन्थहरू रचिए। त्योभन्दा अगाडि जाउँ भने हामी लिच्छवी कालमा, नेपालमा पनि लिच्छवी कालमा र वैशालीहरूको जुन कालमा सम्पूर्ण व्यवस्था हाम्रो संस्कृतमय नै थियो होइन। त्योभन्दा अगाडि जाउँ त महाभारतको जुन युद्ध भयो
त्यो महाभारतको युद्ध हुँदाखेरि सम्पूर्ण अक्षौणी सेना 17-18 अक्षौणी सेना एकतिर 7 अक्षौणी सेना गर्दाखेरि पुरा विश्वमा नै यत्रो महायुद्ध भयो, जुन युद्ध पहिलो युद्ध मानिन्छ महाभारत। त्यसपछि प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, अहिलेकालाई पनि विश्वयुद्ध भनिरहेका छन्। तर जे होस्, अब यो कतातिर नजाउँ। अब त्यो महाभारतको युद्ध भइसकेपछि सम्पूर्ण हाम्रा ज्ञान विज्ञानहरू त्यो नष्ट भएर गए हैन। त्यसले गएपछि पछि के भयो भने त्यो एउटा अन्धकार युग आयो। आएपछि के भनियो भने हाम्रा पुराना चिन्तनमा के भनेको छ भने भास्कराचार्यले के भने गौ भनेको पृथ्वीलाई गौ भनिन्छ। किनभने गौ किन भने गता दूरे गता भवति, जो हिँड्छ पृथ्वी पनि हिँड्छन्, सूर्य सेन्टरमा छ भन्ने कुरा भास्कराचार्य भनेका छन्। भने पछि के भयो भने हाम्रो त्यो ज्ञान विज्ञान सिद्धिएको हुनाले पछि ग्यालिलियोले बनाए भन्ने आयो विज्ञानमा हैन। त्यसपछि गएर विज्ञानको नामहरुमा त्यो ग्यालिलियोको सिद्धान्त अगाडि पछाडि आयो। फेरि अरूहरु पनि जस्तै न्युटनले गुरुत्वाकर्षणको कुरा गरे भन्छन्, जबकि ग्रह शब्द हामीले त्यहाँ गरेका छौं। गृहातीत ग्रह जसले ग्रहण गर्छ त्यो नि ग्रहण गर्ने भनेको पृथ्वी र सूर्यमा जुन आकर्षण शक्ति छ, ग्रहण गर्ने भावनाले सूर्यलाई ग्रह भनिएको, चन्द्रमालाई ग्रह भनिएको, सबै हाम्रा ग्रह भनिएको छ। शनि पनि ग्रह हो। त्यसबेला उनीहरूलाई उहाँलाई सूर्य चाहिँ रातो हुनुहुन्छ। अहिले पनि हामीले 9 ग्रह पूजा गर्दा त्यो गरिन्छ। चन्द्रमा सेतो, मंगल चाहिँ रातो, बुध चाहिँ हरियो, बृहस्पति चाहिँ तपाईको चाहिँ पीत पहेँलो, शनि चाहिँ कालो। यी सम्पूर्ण चाहिँ हाम्रो जुन वैदिक ज्ञान विज्ञान थियो त्यो मेरो आफ्नो मैले यो निर्कलमा पुगेको छु कि यो सबैलाई सन्देश पनि जान भनेर आज हजुरले पनि टाइम दिनुभयो। महाभारत युद्धपछि हाम्रो सम्पूर्ण पुराना कुराहरू सिद्धिए, त्यसपछि नयाँ युगको प्रारम्भ भयो हैन। अब त्यसपछि फेरि बीचमा के भएछ भने 400 ईस्वी पूर्वमा 400 ईस्वीसम्म त्यो अलिअलि ज्ञान थियो। बुद्ध पनि आए, अशोकको कालहरू भए, 400 ईस्वीसम्म त्यो थियो भने फेरि 1000 वर्षको जुन कार्य हो 1400 सम्म त्यसलाई फेरि अहिलेको भाषामा डार्क युग भनिरहेको छ। अलिअलि मैले विज्ञान हेर्दा त्यसो देखिन्छ भने हाम्रा विज्ञानका जति पनि अहिले चिन्तनहरू छन्, महामारीका चिन्तनहरू अहिले अब विद्वानहरूले खोजी गर्दै हुनुहुन्छ। ती सम्पूर्ण कुराहरू यस्तो हुनेछ। पृथ्वीमा जब तिमी धेरै दोहन गर्छौ भने तिम्रो विज्ञान प्रकृतिको चाहिँ बडा प्रकोप महामारीको रूपमा हुनेछ र त्यो विश्वव्यापी हुनेछ भनेर वेदमा भनिएको छ। हजुर, त्यसैले यो विज्ञान भनेको के हो भने हुन त विज्ञान भनेर उपनिषदहरुमा आत्मा भनिएको छ। आत्मालाई विज्ञान भनेको छ त्यति बेलाको भाषामा। विज्ञान भनेर त्यति बेला यो साइन्स भनेर अहिले जुन भनिएको छ त्यो रूपमा विज्ञानको अर्थमा त्यहाँ छैन। गीतामा भनेको छ ज्ञान विज्ञान सहितम भन्छ। विज्ञान भनेको प्र्याक्टिकल ज्ञान, ज्ञान भनेको आत्मज्ञान, त्यसको प्र्याक्टिकल ज्ञान जुन गरिन्छ योग प्राणायाम ध्यान धारणा समाधि यी सबै विज्ञानभित्र पर्छन्। त्यति बेलाको विज्ञान भनेको अहिलेको साइन्सको जस्तो होइन। त्यो ज्ञान विज्ञान मान्छे कन्फ्युज हुन्छ। त्यो विज्ञान त्यति बेला पनि थियो भन्छ, ज्ञान विज्ञान सहितम भनेर यो अहिलेको विज्ञानलाई उडाउ। त्यो विज्ञान होइन। विज्ञान भनेको आत्मा र यो आत्माको ज्ञान गर्नु नै मानव मनुष्यको सबभन्दा ठुलो कर्तव्य रहेछ। र त्यो वेदभित्र हामीले हेर्दै जाँदाखेरि धर्म अर्थ काम मोक्ष 4वटा पुरुषार्थ। अब धर्म भनेको के हो भन्दा नियम। धर्म भनेको जो छ धारणा धर्मित्याहु धर्मो धारेते प्रजा, जुन नियमबाट प्रजाहरूको धारण हुन्छ त्यो धर्म। त धर्म अर्थ काम र मोक्ष, अर्थ र काम जुन छ त्यो बीचमा राखियो। अहिलेको युगमा अर्थ अगाडि आयो पछि धर्म आयो हैन, मलाई त्यस्तो लाग्छ। तर अहिले पहिला के थियो भने धर्म अगाडि थियो। त्यो हामीले जो अर्थ कमाइन्थ्यो त्यो धर्मयुक्त हुन्थ्यो, त्यो काम जो थियो त्यो धर्मयुक्त थियो र त्यसबाट मोक्ष प्राप्त गर्ने हाम्रो लक्ष्य थियो। र मोक्ष प्राप्त गर्नको लागि हाम्रो उपनिषद साहित्यहरू र वैदिक साहित्य नै महत्त्वपूर्ण छ। अरू शास्त्रहरू पढेर मोक्ष प्राप्त गर्न सकिँदैन। त्यसनाले यो अलिकति कस्तो भने विज्ञान भन्दा पनि माथि गयो। यो विज्ञान जब खत्म हुन्छ त्यसपछि मोक्ष शास्त्र सुरु हुन्छ भन्ने पनि गरिने गरिन्छ। त्यसैले विज्ञान भनेको हाम्रो भौतिक शरीरलाई धारणा मारेर अन्नमय कोष भन्नु छ। अब यो अहिलेको मैले वेदान्तको भाषामा अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष र विज्ञानमय कोष र आनन्दमय कोष, यस्ता 5वटा चाहिँ कोषहरूको वर्णन शास्त्रहरूमा गरिएको छ, वेदमा गरिएको छ। त्यो यो मैले अहिले भने कि गौ भनेर पृथ्वीलाई भनियो, गच्छति जो गौ पृथ्वीको घुम्नेदेखि लिएर सारा कुराहरू सम्पूर्ण भास्कराचार्यले वर्णन गर्नुभएको छ। र यो लीलावती पनि एउटा सानो ग्रन्थ छ। त्यसमा यहाँसम्म भनिएको छ कि म्याथको अथवा गणितको यतिसम्म प्रखरता छ कि वृक्षको पात पनि गर्न सकिने अवस्था पनि रहेछ। त्यस्तो त्यति गणित उच्च कोटिको गणित हेर्नु। र हाम्रो तपाईको जुन मन्दिर बनाउने जुन प्यागोडा भनिन्छ, जुन शैली अहिलेको भनिन्छ, त्यति बेलाका हाम्रा ऋषिहरूले त्यसबाट कसरी चाहिँ गुरुत्वाकर्षणलाई कम गर्ने
र भूकम्पबाट पनि बचाउन सकिने। अहिले नेपालमा पनि हजुरले हेरिबक्सी होला, त्यहाँ जति पनि मन्दिरहरू छन् ती मन्दिरहरू चाहिँ केही न केही पुरा पछि बनेका बरु भत्केका छन्, पछि पहिला बनेका धानिएको छ। स्वयं पशुपतिनाथ भगवानको हामीले भन्छौँ भगवानले धान्नु भयो, ठिक हो, भगवानले धारण, भगवान नै ऋषि हुन्, ऋषिहरूले बनाएको त शैली हो, ऋषिहरूले बनाएको वेद हो। भगवान त अहिले डाइरेक्ट हामीसँग यति त आउनुहुन्न। हामीसँग भगवान अहिले पहिला को हो भन्दाखेरि मातृदेवो भव, पहिला माता नै देवता मान, हाम्रो भगवान, हामीलाई त भगवान माता नै हो। पछि पितृदेवो भव, फेरि आचार्य देवो भव, ल गुरुहरू, त्यसपछि अतिथि देवो भव, हामीले अतिथिलाई पनि सत्कार गर्ने। अब अहिले हाम्रो कस्तो भयो भने वैदिक संस्कृतिको उत्थान नभए हुनाले हामीले कोही ऋषि अहिले हाम्रो कस्तो अवस्थामा छौँ भने अब हजुर हामी टाढा बसेर कुरा गरिरहेका छौँ, अतिथि आयो भने ए किन आयो, यहाँ सहर छ कि भने डराउनु पर्यो। त्यतिबेला अतिथि देवो भव। र सबभन्दा मुख्य कुरा के रहेछ भने निर्भयता। अब मैले पछि यो कुरा गरौँला, निर्भयता बहुत महत्त्वपूर्ण रहेछ, मैले आफूले पनि अनुभव गरेँ। यो वेदले दिएको सबभन्दा महत्त्वपूर्ण कुरा के नि, त्यहाँ भागवत पनि पढ्यो के छ त भन्दाखेरि निर्भय बनाउने कुरा रहेछ। स्वयं परीक्षितलाई 7 दिनमा मर्छस् भनेर चाहिँ त्यहाँ भनियो। अब उनलाई मृत्युबाट डर भयो, त्यो डरबाट गएर ऋषिका शरणमा गए। सुखदेवजी महाराजले निर्भयत्वको लागि त्यो सम्पूर्ण महाभारत भागवत दिनुभयो, यो संक्षेपमा। त्यसमा निर्भयता नै महत्त्वपूर्ण रहेछ। तर अहिले हाम्रो वैदिक साहित्यले दिने भनेको, विज्ञानलाई दिने भनेको निर्भयता हो। तर विज्ञानले के गर्यो भन्दाखेरि विज्ञानले अलिकति प्रकृतिको विरुद्ध, प्रकृति भनेको धर्म हो थापाजी, प्रकृति ऋषिहरू भनेका धर्म हुन्, वेद भनेको धर्म हो, आचार्य भनेको धर्म हो, माता पिता भनेको धर्म हुन्। जुन नियम, जस्तै सूर्य उदय हुन्छ, चन्द्रमा उदित हुन्छ, यी सम्पूर्ण नियम हो, यही नियम नै सत्य हो। त्यो यो सत्यको खोजी नै सत्यम परम धीमहि भनेर भने, सत्यको खोजी। विज्ञानले पनि नियमबाट सत्यको खोजी गर्छ। वेदले पनि नियम गराएर, नियम भनेको तपाईँले यो गर्नुहोस्, यो नगर्नुहोस्। अब त्यहाँ शौचको कुरा गर्दाखेरि हात धुनेमा माताले धुँदाखेरि त्यो लिङ्गलाई कतिचोटि धुने, बुधा भागलाई कतिचोटि धुने, हातलाई कतिचोटि धुने, कति अब पहिले भोजन गर्दाखेरि पनि हामीले शुद्ध रूपमा बिहान स्नान नगरिकन खाना नहुने, त्यो पनि एउटा के भाइरस निवृत्तिको लागि स्नान गर्नु पर्यो। त्यो कपडा, राति सुतेको कपडासित खानु भएन, र त्यो राति सुतेको कपडामा रातभरि त्यो केही भाइरस त्यहाँ कीटाणुहरू हुन सक्छन्। बिहान उठेर तपाईँ चाहिँ स्वच्छ भएर खानु पर्यो भनेर हाम्रो ऋषिहरूले उपदेश दिए। त्यति मात्र होइन, बाहिरबाट आएको कपडाले तपाईँ खान जान भएन। त्यो कपडा खोलेर, पहिला हजुरहरूको बुवा, हाम्रो बुवाहरू, हजुर हामीले पनि अहिले कति गर्छौँ, गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई सम्झनुहोस् त, उहाँहरूको किचनमा छुट्टै कपडा हुन्थ्यो, बाहिरबाट ल्याएर को कपडा छ उतै फुकालिन्थ्यो, हात खुट्टा धोइन्थ्यो। अब आज हात खुट्टा धुन पर्यो भनेर हाम्रो यताको सन्त संस्कृतिले सिकायो भन्नेतिर जान, त्यो अलिकति मलाई त्यति, मेरो मेसेज यो हो कि हजुर हामीले पुरानो कुरा बिर्स्यौँ। अब बिर्सिँदै जाँदा अब गुरु बनाउनै पर्ने। यहाँ अङ्ग्रेजहरू नै संस्कृत पढेर, अब म देख्छु हार्डवर्डमा संस्कृत पढाइ हुन्छ, वहाँ हुन्छ, अङ्ग्रेजहरू नै पढाइराख्नु भएको छ। हेर्नुहोस् अब यस्तो स्थिति छ भने अब हामीले आफ्नो फर्कौँ, ब्याक टु नेचर भन्छ क्या हाम्रो उसले, वर्ड्सवर्थले, हामीले प्रकृतितिर फर्कौँ। प्रकृतिको विरुद्धमा गएपछि गडबड हुन्छ। अब मैले एउटा कुरा भन्न खोजेँ, निर्भयता, दया, प्रेम र सेवा, यिनी चाहिँ वेदका मार्ग हुन्। अहिलेको विज्ञानले पनि निर्भयता दिन खोजेको, तिमीले कुरा बुझ, त्यो भित्र प्रोटोन न्युट्रोनका कुराहरू बुझ्यौ भने तिम्रो भित्र शरीर कसरी बनेको छ, तिम्रो अब मनसम्म पुग्न खोजिरहेको छ। अहिले मनमा पनि साइकोलोजी भन्छ, त्यो मनसम्म पनि पुगिसकेको छैन। तर हाम्रो मन भन्दा पढ, जुन आत्मा हो, त्यो आत्मा नै विज्ञान हो, त्यही नै धर्म हो, होइन? त्यस हुनाले धर्म भनेको के हो भन्दाखेरि यहाँ एउटा श्लोक भनेको छ, श्रुत्वा धर्मम विजानाति श्रुत्वा त्यजति दुर्मतिम। श्रवण गर्नु पर्यो भने वेदले के भन्यो, वेदको पहिलो श्लोक हामीले भन्छौँ, हामीले भद्रम कर्णे विष्णुयाम देवा भद्रम पश्येमाक्षभिर्यजत्रा। हे यजमानहरू, हे मनुष्यहरू, पहिला सुन, राम्रो सुन। यो सुनेपछि के हुन्छ भने तिम्रो मनभित्र धर्मको उदय हुन्छ। अब उसमा पनि भन्यो, भागवतमा पनि भन्यो, निगमकल्पतरोर्गलितं फलम सुखमुखादमृत द्रवसंयुतम पिबत भागवतम भने। भागवत सुन, पहिला सुन, गुरु कहाँ गएर माता पिताको पनि बाणी सुन, त्यसले तिम्रो भित्रमा रहेको जुन पाप हो त्यो नष्ट हुन्छ। गुरु कहाँ गएर सुन्यौ भने तिम्रो त्यो पाप नष्ट भएर तिम्रो मन आनन्द हुन्छ। यो के रहेछ भने मन पवित्र भयो भने तपाईँ सुखको साधन त्यही हो। त्यही भएर हामीले पहिला श्लोक भनियो, सर्वे भवन्तु सुखिन। त्यो सुख कसरी हुन्छ? सर्वे पहिला रोगी हुनु भएन, निरामया। फेरि सुख कसरी? सर्वे भद्राणि शृण्वन्तु, ल त्यही भन्यो।
त्यही श्लोकमा त्यो वेदको निचोड ल्याइ। पहिला सुखी हुनको लागि निरामय हुनु पर्यो। अब त्यो निरामय हुनको लागि फेरि कस्तो हुनु पर्यो? सुन्न पर्यो। है राम्रो कुरा सुन भनेर तपाईँले आयोजना गर्नुभयो, मैले सुनाउँदैछु, सुन्नेले सुन्नु पर्यो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि शीर्णवन्तु। ल राम्रो कुरा सुन। अब कहिले कहिले के हुन्छ नि, राम्रो कुरा सुनिएन भने अब त्यो त्यहाँ आउँछ कहिले मन्त्राले के सुनाइदिन्, कहिले ठ्याक्कै सुनिन्, त्यहाँ विखण्डन भयो हैन। अब कहिले कहिले हाम्रो सङ्गत, त्यही भएर सङ्गत राम्रो गर्नुपर्छ भन्यो। फेरि वेदमा के भन्यो? साधु सङ्ग गर्नुहोस्, साधुहरूको सङ्गत गर्नु। त्यसले के हुन्छ? राम्रो कुरा सुनाउँछन्, सुनाएपछि तपाईँको एउटा अभ्यास बन्छ। एक दिन सुनेर हुँदैन। कसैले भन्छ कि यहाँ मलाई यहाँ सोध्छन्, हजुर गुरु संस्कृत त पढ्नु पर्यो, कति महिनामा हामी पढ्न सकिन्छ भने हेर्नु तपाईँको दिमाग कति लगाउनुहुन्छ त्यही अनुसार हुन्छ। अब तपाईँ सक्नुभयो भने 2 महिनामा पनि सक्नुहुन्छ, नसके यो जन्म होइन अर्को जन्म पनि लाग्न सक्छ। जति तपाईँको एफोर्ट छ, जति तपाईँको प्रयास छ त्यस अनुसार हुन्छ। श्रुत्वा धर्मम विजानाति श्रुत्वा त्यजति दुर्मतिम। दुर्मतिलाई छोड्ने पनि सुनेरै हो है, अरू कोही बाटो छैन। श्रुत्वा धर्मम विजानाति श्रुत्वा ज्ञानम अवाप्नोति। सुन्यौ भने ज्ञान प्राप्त गर्छौ। श्रुत्वा मोक्षम च लभ्यते। सुन्यौ भने मोक्षको प्राप्ति पनि हुन्छ। धर्म अर्थ काम मोक्ष यी 4वटा पुरुषार्थ वेदका सिद्धान्त हुन्। यसभित्र फेरि वेदभित्र के आयो? कति राम्रो छ गृहस्थ धर्म। पहिला 25 वर्षसम्म विद्यार्थी कालमा ज्ञान गर्ने, त्यो आधार भयो। त्यो अध्ययन मुख्य आधार भयो, जीवनको आधार अध्ययन। घर पनि छोड्नु पर्यो। पहिला भनिन्थ्यो नि के भनिन्थ्यो अरे, त्यो काकचेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। ल कति राम्रो यस्तो चिन्तन छ। त्यो घर छोड। आमाको पनि मोह बढी हुन्छ। आमाको मोह चाहिँ 5 वर्षसम्म लिने, त्यसमा बाउले भनेको मार्गबाट अगाडि बढ्ने, त्यो हाम्रो धर्म सिद्धान्त र ब्रह्मचर्य आश्रम। त्यसपछि गृहस्थ आश्रम, यो पनि वेदको मार्ग हो गृहस्थ आश्रम। अब गृहस्थमा गएपछि पत्नी विवाह गर्ने, नव्य विवाह नगर्नेले यदि समाज सेवा गर्छ भने उसले फेरि शङ्कराचार्य झैँ सेवा गर्न पनि मिल्यो। यसरी चाहिँ वेदको अगाडि। त्यसपछि गएर वानप्रस्थ आश्रम। फेरि के गर्नु पर्यो? अब समाजमा फुल्ली लाग्नुको लागि के गर्नु पर्यो? अब परिवार छोड्नु पर्यो, वानप्रस्थ हुनु पर्यो। त्यसपछि सन्यासी लिनु पर्यो, मोक्ष प्राप्त। त्यो दुईटै छ, धर्म अर्थ काम मोक्ष। 4वटै पुरुषार्थ र 4वटै पुरुषार्थको यस्तो संविधान छ। अब यसमा मुख्य चाहिँ के छ? आचार्यको भूमिका बहुत महत्त्वपूर्ण छ। त्यही भएर पहिला मातृदेव हो भयो, फेरि पितृदेव हो भयो, आचार्य देव भनेको गुरु। हेर्नुहोस् त, गुरुको बडा महत्त्व छ। गुरु भनेको अब हाम्रो अहिले जति तपाईँ हामीले पढाइ जुन विश्वविद्यालयमा हुन्छ त्यो के भइदियो भने भौतिक गुरु भयो। यिनीहरू भौतिक पैसाको लालचा। अहिले जति पनि बोर्डिङ खोल्या छन्, अहिले तपाईँको सेवा गर्ने कुरा हेर्नुहोस्, त्यो जति पनि हाम्रो नेपालमा या इन्डियामा या यहाँ पनि अब त्यो डाक्टरहरू त तिनीहरू त आचार्य हुन् नि, आचार्य हुन् तिनीहरू, गुरु। तर तिनीहरूले अब के सेवाको भन्दा अब कसरी आफू बाँच्नु पर्यो भन्नु पनि पर्यो त। अब तर पैसाको त्यहाँ महत्त्व छ। त्यो इन्सुरेन्स भनेको छ के भने सबै पैसा, यो वैश्य युग भयो होइन। किनभने पहिला के थियो? जडीबुटीबाट। अब हनुमानजीले ल्याउनु भयो, कहाँबाट जडीबुटी कहाँबाट ल्याउनु भयो भन्दाखेरि हिमालयबाट ल्याउनु भयो। त्यस्तो हिमालय हामीसँग छ। अब त्यो हिमालयबाट ल्याएर आएर लक्ष्मणको भारतमा युद्ध भइरहेछ, लक्ष्मण लङ्कामा युद्ध भइरहेछ। त्यो हिमालयबाट लङ्कासम्म हाम्रो पुगेको छ र सम्पूर्ण त्यो पछि भएको चाहिँ हिमालयको जुन जडीबुटी हो त्यो उसमा राखियो अरे, त्यो समुद्रमा राखियो अरे। यस्तो छ होइन। यो अहिले पनि म श्रीलङ्का गएँ पोहोर साल, त्यहाँ जडीबुटीकैबाट त्यहाँ पुरै हुँदो रहेछ। तिनीहरू मेडिकलहरू लिँदैनन्। अहिले चाइनामा जानुहोस्, उनीहरूले आफ्नो जडीबुटीबाट धेरै गर्छन्। हजुरलाई भन्छ जापानिजमा जापानमा जानुहोस्, जडीबुटीलाई महत्त्व चाहिँ योगलाई, प्राणायामलाई। हामीले के गर्यौँ भन्दाखेरि यो ब्रिटिसको शासन भयो, नेपालमा त शासन थिएन। हामी दुःख छ यही कुरा, मलाई दुःखै छ। ब्रिटिसको शासन त इन्डियामा पो थियो त। ब्रिटिसलाई त उनीहरू त लखेटेका थिए। तर हामीले के गर्यौँ? इन्डियाले जे गर्छ, इन्डियामा जे शासन छ त्यो गर्ने। त्यहाँ हामीले त्यहाँ भएको जुन मौलिक चिन्तन थियो त्यो कुरालाई हामीले गऱ्यौँ होइन। विज्ञानले पनि के भन्छ भन्दा नियममा रहेर सत्यको खोजी गर भनेको विज्ञान पनि त्यही हो। वेदले पनि के भन्छ भने प्राणायाम जस्तो योग भनेर त्यो नियममा रहेर सत्यको खोजी गर। तर सत्यको खोजी गर्नको लागि सबभन्दा पहिले गुरु चाहियो। गुरुको भूमिका के हो भन्दाखेरि देवता भन्दा पनि ठुलो भनेको छ ब्राह्मण। हेर्नुहोस्, गुरु गोविन्द दो खडे, कबीरदासको एउटा श्लोक छ, गुरु गोविन्द दो खडे काके लागो पाए। गुरु गोविन्द दुइटै उभिए तर कसको पाउ लगाउँ होइन। गुरु बलिहारी आपणे, गोविन्द दियो बताए। गोविन्दले के बतायो? मलाई मान्न पर्दैन, गुरु भित्रै म बसिरहेको छु, दक्षिणामूर्ति रूपमा म बसिरहेको छु, म नै त्यहाँ एउटै हो, गुरु गोविन्द एउटै हुन्। त्यो चिन्ता गर्नु पर्दैन।
भनेर त्यसरी गुरुको महत्त्व चाहिँ गाइएको छ। त्यसैले अब यसरी चाहिँ हाम्रो ज्योतिष शास्त्रहरूको तर एउटा अप्ठ्यारो छ, मैले अलि छोटोमा भ्याएँ। अब के छ भन्दा यो हाम्रो वैदिकको यस्तो थियो भने अहिले के भयो त भने भन्दाखेरि तपाईँ हराउनु भयो। हजुर त्यहाँ तपाईँको त्यहाँ थिच्नु भयो होला। हजुर ए त्यहाँ तपाईँको खालि नाम मात्रै बाहिर आयो, तपाईँ आफू देखिनु भएन। त्यहाँ यसो थिच्नुहोस् त, अब आउनु भयो। गुरु अब यो के अरे पुरा त आइरहेछ होइन, पुरा आइरहेछ। गुरु हजुरलाई म एउटा के भन्छु भने अब दर्शक महानुभावलाई पनि एकपल्ट अलिकति पछाडि जानुहोस् त। यो टाउ काटे जस्तो भयो तपाईँको, अलिकति पछाडि जानुपर्छ। अब चाहिँ ठिक छ। अझ अलिक अगाडि आउनु हो, यत्तिको ठिक छ। दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ डीसी महानगर क्षेत्रबाट, अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNeblis.com। आज हामी यो राजधानी मन्दिरका गुरु पुरोहित मोतीलाल शर्मा, जो प्राध्यापक हुनुहुन्छ बाल्मिकी ऋषिमा, बाल्मिकी क्याम्पसमा प्राध्यापकको रूपमा काम गराउनु, मतलब काम प्राध्यापकको रूपमा होइन अध्यापन गराउनु भएको थियो र 20 वर्षसम्म व्याकरण होइन बनारस अध्ययन गर्दै दिल्लीसम्म पढाउनु भएको, अहिले अमेरिकामा हुनुहुन्छ। र हामीले यहाँ अलिकति यो उहाँसँग अरू जिज्ञासाहरू पनि हामी राख्छौँ। यो कोरोना भाइरसको महामारीको कुराहरू पनि आउँदैछ, हामी लगभग आइसकेका छौँ। मैले उहाँलाई यो आर्यभट्टका ऋषिहरूले गरेको अनुसन्धान होइन निश्चित बौद्धिक क्रियाकलापको आधुनिक विज्ञानसम्म के कस्तो सम्बन्ध छ भन्नेमा सबै कुरालाई उहाँले सबै जोडिसक्नु भयो होइन। प्राय लगभग सबै कुराहरूलाई जोडिदिनु, त्यसको अतिरिक्त केही पनि कुराहरू गरिदिनु भयो। अब म गुरुहरूलाई त्यही भए अब यो सम्बन्धको हिसाबले गर्नुभयो भनेपछि यो महामारीमा यसको प्रभावको बारेमा अलिकति केही संक्षेपमा के कुरा गर्न सकिन्छ, अनि त्यसपछि हामी अलिकति यो समुदायमा तपाईँको अलिकति त्यो पहिलाकोमा जोड्न चाहेँ। हाम्रो के भयो भने यसको महत्त्व किन, अब धेरै प्रश्न यो गर्न सक्नुहुन्छ दर्शक महानुभावहरूले कि यत्रो महत्त्व थियो भने यो किन आएर हामी पछाडि पर्यौँ भन्ने जुन छ नि, यसलाई अलिकति मैले किन भन्दा मैले एउटा मेसेज दिन खोजिरहेको छु। के भयो भने पछिल्लो समयमा है, यो पहिला होइन, पछिल्लो समयमा सत्यको खोजी त सबैतिर थियो, विज्ञान ज्ञान दुवैतिर थियो। तर पछिल्लो समयमा के भयो भन्दाखेरि अब यो बाटोमा बसेर बाटो ढुकेर ज्योतिष हेर्ने त्यहाँ छन् नि, त्यहाँ तपाईँ यसो पशुपतितिर जानुभयो, कता कता जाने होइन। त्यसपछि घाटमा कुर्ने, श्राद्ध गर्ने। श्राद्ध गर्ने मान्छे त विद्वान मान्छे त त्यसरी घाटमा त कुर्दैन, त्यो बाटोमा त बस्दैन नि। विद्वान मान्छेलाई त खोज्नु पर्यो, त्यहाँ बाल्मिकमा हुन्छ, कहाँ छ विद्वानहरू, त्यसरी उनीहरू अलिकति स्वाभिमानी पनि हुन्छन्, उहाँहरूलाई सत्कार गर्नु पर्यो। मैले गुरुको अलिकति महत्त्व बढाउँदैछु। अब यो घाटमा गएर के छ, श्राद्ध र कुरेर श्राद्ध कहाँको आउँछ गराउने भने, अब त्यो त के छ भने आफ्नो एउटा वेशभूषा बनाए। अब त्यहाँ म यसो देख्थेँ जनै पूर्णिमामा, अब त्यो पहिला कृषि कर्म गरिरहेको छ, के छ फोरी सोरी मान्छेहरू त्यो कपाल सपाल खोरेर त्यहाँ गएर येन बद्ध भनेको छ, त्यो मन्त्र पनि भन्दैन, खालि मैले दुईवटा सोधेँ त्यसलाई, येन बद्ध बलि राजा पनि आउँछ आउँदैन भने, आउँदैन गुरु भने किन बस्यो यहाँ भने, होइन नि यो त हाम्रो सालभरिको कमाइ हो भन्छ। अब त्यस्तो यो हाम्रो हिन्दू धर्ममा, अब यो क्रिस्चियन र मुस्लिममा त्यो भएको भए यिनीहरूले पहिल्यै समाप्त पार्थे। तर हाम्रो अलिकति लिबरल भावनाले वेदले के भन्छ भने सर्वे सन्तु निरामय, सबैले खाउन जे गरे गरौँ। तर हाम्रो हिन्दू धर्ममा अलिकति त्यसले के गर्यो भन्दाखेरि त्यसले नेगेटिभ कुरा ल्यायो होइन। जस्तै पैसा तोकेर पुराण भन्ने, अब पुराण भन्दाखेरि पहिले त्यो पुराण त वृत्ति गर्ने हो नि, पुराण त भन्ने गुरुको काम हो नि, त्यो पहिला मलाई त चाहिन्छ भनेर पैसा तोक्ने। अब फेरि ढङ्ग्रा ढाङ्ग्रे बजाएर फेरि त्यो लामी झाक्राहरू यो धर्म भने त यही हो भने त्यसलाई फेरि अरू विधर्मीहरूले त्यसलाई उचाल्ने। अब यो कुरा धर्म होइन, यो चाहिँ के हो नि, अब तपाईँ गया श्राद्धमा जाने त लुट्छन्, त्यो पण्डाहरू लुट्छन्। अब त्यस्तो छ होइन। अब कुखुरा काट्छन्, के गर्छन्, अब यी सबै कुराहरू छन्। यो वैराग्य नभइकन ज्ञान हुँदैन। हेर्नुहोस् अब यो हाम्रो धर्ममा के भयो भने जति पनि, अब सबैलाई म भन्दिनँ किन गुरुहरू धेरै, म त अब नारायणनाथ कल्पनाचार्य उहाँहरूसँग बसेर मैले काम गरेको मान्छे हो। म धेरै नयाँ युवा जस्तो देखिए तापनि म अलि धेरै मान्छेहरूसँग म सङ्गत गरेँ। धेरै किताबहरू पनि नेपालमा डाक्टर बेणीबहादुर ढकाल, डाक्टर दुधार तपटले लिनै पर्छ र म मोतीलाल शर्मा, मेरा किताबहरू त्यहाँ नेपालमा धेरै निस्केका छन्। त्यहाँ संस्कृत नेपाली डिक्सनरी पनि ठुलो हाम्रो निकालेका छौँ। कर्मकाण्ड भास्कर, गीता गण्डकी गौरवम भन्ने यसरी सम्पादन हामीले धेरै गरेका छौँ। 30-35 किताबहरू त्यहाँ विश्वविद्यालयका सम्पादनमा छन्। धेरैलाई थाहा छ, धेरै विद्वानहरूलाई थाहा छ। अब मैले यो के भन्न खोजेँ भने धर्मको भूमिका के भयो भन्दा, धर्मको भूमिका त सत्यको खोजी गर्न नियम जानु पर्यो। यो अनियम आयो, बिचबिचमा यो नचाहिने कुराहरू आए, यसले गर्दा हाम्रो पनि कमी कमजोरी भयो। हामीले गर्नुपर्ने, अब हामीले विरोध गर्न सकेनौँ गएर त्यसलाई यो नगर भन्,
तर त्यस्तो पनि हाम्रो एउटा चाहिँ सेना चाहिँदो रहेछ, सेना एउटा चाहिँ प्रचार गर्ने सेना चाहिँदो रहेछ। अब यहाँको प्रश्न आयो, यो हाम्रो वेद यस्तो थियो, तर यसको महामारी यो यसमा के कोरोनामा के प्रभाव भन्ने यहाँको जो प्रश्न हो त्यो बहुत राम्रो छ। मैले अलिकति यसो विचार गरेँ, हुन त म पनि यसमा पीडित भएँ, तर मेरो सबै छ, परिवारमा त्यस्तो नराम्रो केही छैन। अलिकति यो दर्शक महानुभावहरू यहाँलाई म अलिकति के दिन पर्यो भने मलाई अहिले 1-2जनाले फोन गरे हिजो, हजुर त के अरे उहाँको राजधानी मन्दिरको गुरु त उहाँ भेन्टिलेटरमा हुनुहुन्छ भन्ने त्यस्तो पनि भने। म घरमै बसेर मेरो आफ्नो जुन यही क्रियाकलाप सधैँ थिए अरे भएको हुनाले नै अलिकति अब सङ्गतले गर्दा कहीँबाट कहाँ आयो यो मलाई पनि थाहा छैन। तर अब म आफै यहीँ 14 दिन डक्टरकै निर्देशनमा त्यो चिकित्सकै निर्देशनमा म यहाँ 14 दिनसम्म यसलाई क्वारेन्टाइनलाई तपाईँले के भन्नुहुन्छ नेपालीमा भन्नु? एकान्तवास अथवा यसलाई चाहिँ स्वयं निगरानीमा भन्छ। अच्छा, स्वयं। तपाईँ एउटा राम्रो तपाईँको पक्ष के छ म पनि कि प्रत्येक कुरालाई नेपालीमा गर्ने भने यो तपाईँको एउटा गुण पनि हो र यसले गर्दा अर्को भाषा पनि बढ्ने भयो नि। हामीले अब मेरो आमाले अब अहिले सबै ठाउँमा क्वारेन्टाइन भनिरहेछ, तर उहाँ नेपालमा पनि सबै आमाले पनि भन्नुभयो, आमा त्यति अब पढेको हुनुहुन्न, यो शब्द क्वारेन्टाइन उहाँलाई आयो तर एकान्तवास आउँदैन। यो हाम्रो कमजोर हामीले नेपाली पढाएन र यसमा अलिकति म जोड्न चाहेँ दर्शकहरूलाई। यो कस्तो भयो भने मलाई अलिकति एकैछिन गुरु दर्शक महानुभावहरू फेरि एकपल्ट मैले ध्यान आकर्षण गराएँ। हामी लगभग धेरै समय छैन हामीलाई, हामीले यो अलिकति होइन वैदिक क्रियाकलापको आधुनिक विज्ञानसँग के सम्बन्धमा सबै गुरुले पितृ बुझाइदिनु, सबै कुरा जोड दिनुभयो। यो केही समय यो 2 महिनादेखि करिब राजधानी मन्दिर पनि बन्द छ, करिब 2 महिनादेखि बन्द छ होइन। यो यसै बिचमा चाहिँ यो कोरोनाबाट COVID-19बाट पनि केही सङ्क्रमितमा मोतीलाल शर्मा गुरुजी पनि पर्नुभयो होइन। र बजारमा हल्ला चाहिँ अनेकन आए, जस्तै अहिले भने जस्तै त्यो तपाईँ चाहिँ सघन कक्षमा राखेर भनेको चाहिँ वायु प्रवाहक भन्छ, भेन्टिलेटर भन्ला नेपालीमा, वायु प्रवाहक पनि राख्यो भन्ने कुरा पनि आयो। त्यसैले गर्दाखेरि यस विषयमा अलिकति दुविधा अथवा भ्रम रहेछ भने यस विषयमा जाउँ, अनि म अलिकति तपाईँलाई त्यो कसरी गर्नु के विषयमा कुरा गर्न संक्षेपमा मोतीलाल गुरुजी। अब मनुष्यको जीवन के रहेछ भन्दाखेरि आहार निन्द्रा भय मैथुनम छ सामान्य मेतत पशुभिर नरानम। पशुमा र मनुष्यमा फरक के रहेछ भन्दाखेरि धर्मो हि तेसाम अधिको विशेष हो। धर्म भनेको मैले व्याख्या गरिसकेँ। यो धर्म भएन भने हामी पशु नै रहेछौँ, हामी प्राणी भनेको त्यो अङ्ग्रेजीमा पनि भन्दो रहेछ म्यान इज अ सोसल एनिमल भनेको छ। त्यो एनिमल त्यहाँ राख्छन्, तर सोसल भनेको के? सोसल भनेको खालि त्यो कुरा मात्रैले गर्नु भएन नि। हामी चाहिँ केही न केही पशु पक्षीहरूको र तिनीहरूको चरित्र, तिनीहरूको जुन खालि खाने पिउन बच्चा पैदा गर्न त्यतिलाई मात्रै सीमित नराखेर अलिकति समाज सेवा र अलिकति चाहिँ आफूलाई चेतनयुक्त बनाउने र अलिकति चाहिँ आफ्नो बुद्धिलाई प्रयोग गर्ने, बुद्धिलाई सदुपयोग गर्ने भन्ने कुरा हो होइन। त्यो मनुष्य हुनेको पहिला त्यो धर्म मानिन्छ। र मैले धर्म अर्थ काम मोक्षको चावडा कुरा अहिले पनि गरेँ र चावडे वर्णाश्रमको कुराहरू मैले गरेँ। अब यसो हेर्दै जाँदा अब मनुष्य र पशुमा यदि फरक छ भने मनुष्यमा के फरक छ भन्दाखेरि यही तपाईँको चाहिँ यो फरक छ। अब हामीले चाहिँ के बुझौँ भने अब मनुष्यले त्यो गोमूत्रमा, गाईको गोबरमा यो एन्टिबायोटिक छ भनेर हाम्रो ऋषिहरूले भने। अब त्यो हामीले विचारै नगरिकन अब गाईका मुत खानेले कहाँ विज्ञान जान्दछन् भनेर मलाई गाली गरेको पनि मलाई देखेँ। अब हामीले गहत भन्छौँ, गहत पनि गोमूत्र, त्यसमा एन्टिबायोटिक छ भन्ने कुरा। अब अहिले चाहिँ तपाईँको त्यो उसमा यो बेसार खानुपर्छ भन्ने चाहिँ अदुवा खानुपर्छ अथवा तुलसी पत्ता, पुदिना, यी कुराहरू हाम्रो होइन चटनी बनाएर पनि खाऊ, जे जसरी। अब पुदिनालाई झ्याप्पै सब्जी बनाएर खान अब हामीलाई अब त्यो अलिक सकिन्न होला, तर त्यसको चटनी बनाएर खाऊ। मैले घर नपर्ने अब म कसरी ठिक भयो भन्ने कुरा त म पछि भनौँला। यहाँलाई मैले यति भन्न चाहन्छु कि त्यो जुन भयो त्यो भइसकेपछि मैले घरमै उपचार गर्न अब त्यो एउटा चाहिँ हाइड्रोक्लिनिसिन भन्ने त्यो एउटा इन्डियाबाट त्यो मेडिकल चाहिँ त्यो औषधि आएको रहेछ। त्यो हुन चाहिँ मलेरियालाई बनाएको औषधि रहेछ, हाइड्रोक्सीक्लोरोक्विन त्यो अब औषधि। अब त्यो औषधि चाहिँ यहाँ दिइयो। अब यहाँको राष्ट्रपतिले पनि बडा सम्मान गरे, हामीलाई पनि लाख फुलाए, हाम्रा इन्डियनहरूले पनि मोदी को ऐसा कहा भन्थे। अब मलाई चाहिँ त्यही औषधि दिए, म हेरिरहेको थिएँ, म आफू सचेत थिएँ। तर अब त्यो औषधिले चाहिँ साइड इफेक्ट पनि गर्दो रहेछ, त्यो ठिक रहन्छ भन्ने पछि पनि भयो, मलाई पनि साइड इफेक्ट अलिक गर्यो। भनेपछि मैले डक्टरलाई सोधेँ, यो मलाई त पिसाब बढी हुन थाल्यो र यो पेटको उल्टी हुन थाल्यो, अब म त यो त गडबड हुन्छ, म त फेरि यो तपाईँले भने जस्तै सघन कक्ष भने जस्तै त्यो भेन्टिलेटरमा जानुपर्ने हुनसक्छ। म डराएँ। अब मलाई के विश्वास थियो भने म यो निर्भयता जुन भन्नुभयो नि, ममा एउटा भयता थिएन। म यो वेद पढे हुनाले
यो यस्तै हो। एउटा मलाई विश्वास के थियो भने वाचन लेखेको छ भने म बाँचिहाल्छु, अब लेखेको छैन भने तपाईँ जति गर्छु भने पनि परीक्षित राजालाई त्यो बक्सामा लगाएर राखेको थियो, के गएर पछि गएर एउटा किराले गएर टोकेर, अब त्यो मालामा गएको टिका त्यो किराले गएर टोकेर मर्नु भएको छ, परीक्षित राजा जस्तो होइन। अब हाम्रो देशमा पनि घटनाहरू हजुरले अब त्यत्रो दरबारकै घटनाहरू हेर्नुहोस्, के हेर्नुहोस्, हामी त्यो अकल्पनीय घटनाहरू हाम्रो जीवनमा धेरै हामीले देखिसकेका छौँ भने हामीले अलिकति निर्भयता चाहिँ चाहिन्छ, त्यसलाई अलिकति मनोबल भन्छ नि, त्यो बहुत जरुरी रहेछ। त्यो चाहिँ मेरो श्रीमतीले बार बार तपाईँ अरू कुरामा त मनोबल तपाईँको छ होला, यसमा पनि मनोबल रहला नि भने यस्तो चिन्ता नगर, म यसो म मान्दिनँ यो कुराहरू, मनोबल मसँग छ, जे हुन्छ हुन्छ, त्यसमा केही छैन। अब हामीले के गर्नुपर्छ, यदि बाँचियो भने अझ समाज सेवामा अझै बढी लाग्नुपर्छ। यो बाँचेको जीवन चाहिँ के हुन्छ, ब्याजको जीवन हुन्छ। जस्तै मैले 25 वर्ष 20 वर्ष पढाएँ भने त्यसपछि यताको जीवनलाई मैले ब्याजको जीवन मानिरहेको छु भने त्यस्तै अहिले पनि पछि पनि हाम्रो जीवन चाहिँ सात्विक हुनुपर्छ, साधु प्रयोग हुनुपर्छ भन्ने चाहिँ मैले सोचेँ। र यसमा रोकेँ मैले। अब यो तपाईँलाई होइन, तपाईँले पनि अब होइन मन्दिरको तपाईँ पुजारी होइन, अब पुरोहित भएको हैसियतले सबैभन्दा पहिले त थाहा भएन नि त होइन, सम्पर्कमा आइहाले होइन, को कहाँ के भन्ने थाहा भएन। अहिले यस्तो सामाजिक दूरी भनेको 6 फिट आउने होइन, मुखावरण भन्छ नेपालीमा, लाउने त थिएन। अहिले भर्खर म बैंक अफ अमेरिका पुगिरहेको खुलो होइन, अब तपाईँको 6 फिटको डोरी राखेको छ, सबैले मुखावरण भन्छ नेपालीमा, लाएर जानुपर्ने, त्यसले गर्दाखेरि चाहिँ होइन पन्जा लाएर जानुपर्ने, मास्क पनि भनिदिनु पर्ला दर्शक। हजुर मास्क पनि हो, मास्क भनेको नेपालीमा चाहिँ, अङ्ग्रेजीमा मास्क, नेपालीमा चाहिँ मुखावरण। अनि यो तपाईँलाई गएपछि नि जस्तै अब फरक फरक लक्षण हुन्छन् होइन, कसैलाई एकैचोटि ज्वरो आउने, कसैलाई त्यो गन्ध नआउने, तपाईँलाई चाहिँ गुरु के भयो अनि कसरी सम्पर्क गर्नु, एकपल्ट अलिकति भन्नु के लक्षण तपाईँलाई चाहिँ भयो? मलाई के भयो भने सुरुवातमा अब म शुक्रबार मेरो नै ड्युटी थियो, म बिहान मन्दिर खोलेर आरती गरेँ, साँझ पनि मन्दिर खोले आरती गरेँ, 7 बजे आरती भयो। आरती भएपछि मलाई 7 बजेपछि अलिकति कस्तो लाग्यो भने अलिकति शरीरमा चाहिँ थोरै दुखेको जस्तो, शरीर दर्द जस्तो लाग्यो। त्यसो मैले त्यहाँ अरू पण्डितजीलाई भने, ल हजुर मन्दिर बन्द गर्नुहोस्, म चाहिँ अब बिमारी हुन्छु जस्तो लाग्यो, म घर जाँदैछु भने आउने बित्तिकै त्यसै घरमा आएर यसो आराम गर्दै थिएँ। त्यसपछि मलाई ज्वरोले समात्यो। शुक्रबार ज्वरो भनेको गुरुजी कति ज्वरो आउँदो रहेछ तपाईँलाई? होइन, मान्छेले त धेरै 103 चाहिन्छ, 4 चाहिन्छ भने मैले सुनिरहेको थिएँ, तर त्यो मलाई 101 भन्दा माथि गएन। त्यो यथार्थ भन्नुपर्छ मैले। भनेपछि फेरि एकपल्ट म यहाँ रोकेँ, जस्तै तपाईँ मन्दिरमा जानुभयो, लक्षणहरू भने जस्तै अलिकति शरीर दुख्ला जस्तो भयो भने शरीरको सबैतिर चाहिँ जिउ दुख्यो। त्यसपछि गएर ज्वरो आयो, साँझ आएपछि घर पसेँ, खान इच्छा भएन। अब यहाँ खाना मिसेसले बनाउनु भएको रहेछ, मैले खाना चाहिँ म सकिनँ। अब यथार्थ कुरा त्यहाँ मलाई ज्वरो आयो भने ल पानी, ज्वरो आएपछि कति तपाईँको अन्दाजमा चाहिँ 100 जति झन् नि 101 गयो, 101 चाहिँ गएपछि अनि त्यसपछि तपाईँले खाना खानु भएन। त्यसपछि 2 दिन मन्दिर बन्द, के अरे यो अस्पताल पनि बन्द भयो भने अब त्यो डाक्टरको खोजी पनि भएन। मैले घरकै उपचार हाम्रो हुन्छ नि, ज्वरो आएपछि खानेकुराहरू घरकै गरेँ, तर त्यो ज्वरो घट्दैन। यो त बडा विचित्र भयो। अब म पहिला ज्वरो घट्थ्यो, अब आफूलाई अनुभव चाहिँ मैले त अब आफ्नो जडीबुटी खाइराख्ने, अब मसँग यहाँ टिमुर पनि छ, तपाईँको घर होइन, आफ्नो यहाँ जानु पनि छ, सबै कुरा छ। अब त्यो उनीहरूले बनाउनै दिँदै गरेँ, अब तर त्यो ज्वरो घटेन। नघटिसकेपछि त्यसपछि गएर अब म अलिकति डराएँ, किन अब परिवार छ, मलाई लागेको हो भने त परिवारलाई बचाउनु पर्ने, अब सचेतता त चाहियो। यो त फेरि कुरा पनि आइरहेछ, हामीले अरूहरूलाई ज्ञान दिने मान्छे हामी नै गडबड भयौँ भने त यो त गडबड भयो भनेर मैले सोमबार बिहानै मैले मेरो जुन डक्टर छन् राजीव खन्ना, मैले नाम लिनै पर्छ, डाक्टर राजीव खन्ना भनेको मेडिकल लाउडेन काउन्टी मेडिकल ग्रुपको चाहिँ उहाँ प्रेसिडेन्ट पनि हो, र अहिले त्यो यसमा यो कोभिडको उहाँ हुनुहुन्छ। र उहाँलाई मलाई फोन गरेँ, अलिकति त्यो तुरन्तै आइहाल भन्नु। म गएँ, जाने बित्तिकै उहाँले त्यो अब अलिक टाढैबाट उहाँले अलिकति लक्षण थाहा भएछ कि जस्तो लाग्यो मलाई। उहाँलाई मेरो मुख आकृतिबाट उहाँले अलिकति देख्नु भएछ, तेरो ज्वरो त सन्चो हुनुपर्ने, अस्तिबाट आइरहेछ भन्छ, तेरो त यस्तो ज्वरो त सधैँ हुने होइन। र यसो गर, अब त्यो नाकमा त्यो राखेर उहाँले त्यो अब टेस्ट, त्यो जे टेस्ट विधि छ त्यो भन्नुभयो, त्यहाँ पनि रहन्छ, उहाँकोमा रहन्छ, लाजिमपाटमा रहेछ, त्यो होइन लिजबर्ग, सरी है लिजबर्ग त्यो लिजबर्गमा त्यो रहेछ। त्यहाँ उहाँले त्यो भर्खर यसो त्यो राखेको रहेछ, त्यो सेतो खालको त्यो भर्खर सुरु मात्रै भएको रहेछ, भर्खर सुरु भयो।
मलाई त्यहाँ डक्टर अलिक परैबाट उनीहरूले के भन्यो भने त्यो झ्याल नखोलिकन आइज भने पहिलेदेखि त्यो सम्पर्क भइरहेको थियो, किनभने गराइरहेको थियो। त्यसरी गएर म त्यहाँ गएँ, उनीहरूले मलाई चाहिँ त्यो गराएपछि रिपोर्ट चाहिँ अब मलाई विश्वास थिएन कि मलाई पोजिटिभै आउला, यथार्थ भन्नुपर्छ। किनभने झाट्नु हुँदैन। म पहिला त्यो बिरामी अवस्थामा त पोजिटिभ भन्नै सकिनँ, किन मलाई नेपालमा त कस्तो छ भने छोरालाई पोजिटिभ भयो भने चाहिँ आमाहरू चाहिँ अब त्यो गयो भने अब त्यस्तो हल्ला चाहिँ यो अलिकति हल्ला बढी भयो थापाजी, यो बढी चाहिँ मलाई पनि त्यस्तै लागेर यो प्रचार बढी भयो। यसलाई कसरी चाहिँ कम गर्ने? अब यो हो, यो बहुत नयाँ रोग हो, यसको कुनै औषधि पनि छैन, हेरिरहेछन्। तर यसमा सहने शक्ति भएर मान्छेमा मनोबल घट्दै गयो कि यसले गर्दा हाम्रो एकजना पाण्डे हुनुहुन्छ नेपालमा भर्खर मेरो अब नेता पनि उहाँ शङ्कर पाण्डे र पदम पाण्डे भन्ने दुईजना, उहाँहरू नुन खानुहुन्न भन्नुहुन्छ, मेरो आफ्नो राजनीतिक नेताहरू पनि हो उहाँहरू। अब उहाँहरूले के भने ल कोरोना हामीलाई, फेरि उहाँहरू अहम गर्नुभयो। त्यो मैले भनिसकेँ हिजो, मैले उहाँलाई फोन गरेर तपाईँ त्यो अहम चाहिँ नगर्ने, तर तपाईँहरूले गाईको गोठमा बस्नु भएको छ, गाईको गोमूत्र खानुहुन्छ यो भन्छ, त्यो तपाईँहरूलाई त्यो लाग्दैन पनि होला, अथवा लागिहाल्यो भने तपाईँलाई त्यो देखिन्न होला, अथवा अरूलाई त पर्न सक्छ नि। तपाईँले त्यस्तो कुरा गर्नु, अरूलाई पनि यो सिम्टम नभइकन पर्दो रहेछ। हेर्नुहोस् थापाजी। हजुर गुरुजी, यसमा रोके फेरि जस्तै तपाईँले अब फेरि म यसमा तपाईँलाई फेरि उ गरेँ, फेरि तपाईँलाई अगाडि लगेँ, मन्दिरमा आउनुभयो शुक्रबार होइन, अलिअलि जिउ दुःख भन्नु, घर जाँपछि हन्नन ज्वरो आयो, त्यसपछि भोलिपल्ट तपाईँ सोमबार चिकित्सक जानुभयो, गर्नुभयो, लक्षण अलिकति त्यो भने भयो। त्यसो अब लक्षणहरू पहिलो सुरुमा ज्वरो मात्रै आउने हन्नने आयो, त्यसपछि के भयो, जो लक्षणहरू चाहिँ के थपियो तपाईँलाई? थपिएको छैन। त्यहाँ के भयो भने तल उहाँले सोध्नुभयो कि तँलाई खाँसी कस्तो छ? अलिअलि खाँसी आउँथ्यो थोत्रै, त्यसपछि गएर अब यो अब सास फेर्नु, उहाँको बार प्रश्न के थियो भने सास फेर्नमा तँलाई अप्ठ्यारो छ कि छैन भन्नु। त्यो त मलाई केही पनि छैन भने यथार्थ। त्यसपछि अबदेखि त उहाँले त्यो लिने बित्तिकै अब तँ गएर आइसोलेसनमै बस्नुपर्छ, आइसोलेसन पृथकमै बस्नु, अब बच्चा गरी आफ्नो परिवारसँग बस्नु भएन। अब तेरो रिपोर्ट के आउँछ त्यसअनुसार अरू परिवारहरू पनि टेस्ट गराउनुपर्ने हुनसक्छ भन्नुभयो। अब यो त बडा म अलिक डराएँ है। त्यसपछि अलिकति भय आयो त्यहाँ कति दिनपछि तपाईँको चाहिँ रिपोर्टलाई अलिकति त्यहाँ के भयो भने अलिक चाँडै गरिदिनु भनेर उहाँको मेरो आफ्नो डाक्टर बाबु हुनाले उहाँले के गर्नुभयो, उहाँ 2 दिनमै रिपोर्ट मेरो आयो। अरूको चाहिँ 4-5 दिन लाग्छ भने तपाईँको के आयो? पोजिटिभ आयो। भनेपछि संक्रमण कोभिड-19ले तपाईँलाई संक्रमण शरीरमा गर्यो। तपाईँलाई भने जस्तो वेदले निर्भयता कुराहरू पनि अघि चर्चा गर्नुभयो होइन, वेद पढेको मान्छे यो कुराहरू तपाईँको उच्च मन भएको मान्छे भय आइहाल्यो, थोरै भय आयो। अब भय आयो, अब म मानवीय शरीर हो नि त, अलिकति भय त कस्तो पनि भय हुन्छ। अब त्यो मलाई अनुभव थिएन, तर त्यस्तो माने पुरै अब खतमै भयो भने भए त धेरै मलाई असर गर्थ्यो होला। त्यो चाहिँ भएन होइन, मेरो मनोबल यथावत थियो, मैले राखेँ र मैले आफ्नो पढ्न चाहिँ मन लागेन। म वेद पढ्ने त्यति बेला हुँदो रहेछ। यो हेर्नु, यो बिरामी भएपछि कोही पढिनै हुँदैन अरे। यो जति बेला मान्छे स्वस्थ हुन्छ त्यति बेला धर्म गर्नुपर्छ। बुढेसकालमा धर्म गर्ने भन्ने कुरा पनि होइन थापाजी। यो के छ भने अलिकति उमेर छँदै पैसा छँदै यही बेला हजुर हामी हिँड्ने बेला हो, यसो घुम्ने गर्ने धर्म गर्ने। यो बुढेसकालमा त केही पनि हुँदैन। मैले त्यो अनुभव गरेँ। म दिनदिनै पढ्ने मान्छे, रोज बसेर उठेर पढ्ने मान्छे, अब म 3-4 दिन 5 दिन त मैले पढ्नै सकिनँ। मैले भनेपछि गुरुजी फेरि एकपल्ट मैले रोकेँ। भनेपछि तपाईँ के ध्यान आकर्षण गराइरहनु भएको छ भने हामी भन्छौँ नि होइन, यस्तो बेलामा चाहिँ भगवान सम्झिने, यावत कुराहरू सम्झिने भन्ने कुरा त्यो आफै हुँदैन रहेछ। मनोवैज्ञानिक डर छ होइन, मलाई अब चाहिँ लाग्छ कि भन्ने अब पोजिटिभ भनेको संक्रमित भएको तपाईँ आइसकेपछि मनोबल धेरै नभएको मान्छेले त्यो अब त्यति बेला भगवानलाई पुकार्दो रहेछ। तर मैले के देखेँ भने अब मैले जे पुण्य गरेँ पनि पाप गरेँ जे गरेँ गरिहालेँ। अब मैले यति बेला म आनन्द सुत्नुपर्छ, म सोच्न मैले केही सोचिनँ, न भगवान न केही पनि, कहीँ पनि मन्दिरको पनि गर्छ। मैले स्नान चाहिँ मैले छोडिनँ। अलिकति गायत्री मन्त्र थोरै आफ्नो जुन नित्य कर्म म गरेँ, त्यसपछि अरू म केही पनि गरिनँ। अनि उपचार के भयो? उपचार त्यस पछाडि मैले फोन उहाँले गर्ने बित्तिकै अहिले मैले त्यहाँ भनिदिएको छु, गएर त्यो हाइड्रो त्यही अब मलाई थाहा पनि भयो, हाइड्रोक्सी दिनुभयो। तर त्यसले साइड इफेक्ट गर्यो। 3 दिन मैले खाएँ। त्यसपछि त्यसले उहाँले त्यो नखा भन्नुभयो। त्यो अब तेरो खालि तैँले घरकै उपचारमा बस भन्नुभयो। म घरकै उपचारमा भएँ। फेरि 15 दिन अब फेरि कस्तो पनि परिवारलाई पनि मैले जचाएँ, उनीहरूको पनि नेगेटिभ आयो। र अब पछि गएर फेरि मेरो जताएपछि फेरि जताउनु पऱ्यो उनीहरूलाई परिवारका सदस्यहरूलाई पनि 2 चोटि जताइयो र अब सबैलाई हामीले नेगेटिभ आयो। अहिले सबै दर्शक महानुभावहरूलाई म यही भन्न चाहन्छु, हाम्रा भक्तहरू जो हाम्रो नेपाली भक्तहरू, भारतीय भक्तहरू पनि हेरिराख्नु भएको होला। तर अब म हिन्दीमा बोलिनँ, सायद मैले के भने उहाँले हेर्नुहुन्थ्यो। सबैलाई म यदि तपाईँको नजिकमा कोही इन्डियनहरू हुनुहुन्छ, मेरो विषयमा उहाँहरूलाई थाहा छ भनिदिनु पनि पऱ्यो। उहाँलाई केही भएको छैन, उहाँलाई सन्चो भइसक्यो। अब म भोलिदेखि मन्दिर पनि जाँदैछु।
मन्दिर पनि आरती गर्न अहिले पब्लिकलाई छैन। भोलिदेखि म मन्दिर चाहिँ आफै भोलिदेखि चाहिँ तपाईँ भोलिदेखि मन्दिर जाँदै हुनुहुन्छ। यही विषय मैले अलिकति भने थोरै हाम्रो के रहेछ भने हाम्रो यसो पूजा गर्नुभन्दा अगाडि हाम्रो अब पण्डितहरूलाई थाहा छ अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत पुनरीकाक्षम भनेको छ। पवित्र भए पनि अपवित्र भए पनि जे भए पनि यसो पानी चाहिँ छिर्क्यो भने त्यो मन्त्र शक्ति के यो के रहेछ भन्दाखेरि मन्त्र शक्ति र संस्कृत भाषा है थाहा भयो। यति मैले भन्छु। गुरु मैले तपाईँलाई वेद भने, त्यसपछि तपाईँलाई चाहिँ गुरुमा ल्याएँ, गुरुको महत्त्व बताएँ, त्यसपछि के ल्याएँ मन्त्रमा आउँदैछु। अलिकति मन्त्रको विचार गरौँ। भाइब्रेसन छोटो भाइब्रेसन यो के रहेछ मन्त्र शक्ति भने कस्तो रहेछ भने हाम्रो यो शरीरभित्र सम्पूर्ण चक्रहरू रहेछन्। हाम्रा ऋषिहरूले विभिन्न चक्रहरूको व्याख्या गर्दा अग्नि चक्रलाई चाहिँ रमले चाहिँ उ गर्ने, लम पृथ्वी तत्त्वलाई लमले, वायु तत्त्व यी हाम्रा 5 तत्त्व छ नि, पृथ्वी जल वायु आकाश, यी 5वटा तत्त्वकै शरीर रहेछ। अब यी तत्त्वको ब्यालेन्स भयो भने अब निमोनिया बढी भएकालाई चाहिँ यसले धेरै असर गरेको छ। किन त्यहाँ निमोनियामा के भयो पानी तत्त्व बढी भयो अथवा वायु तत्त्व बढी भयो होइन। अब अग्नि तत्त्व बढी चाहियो यसलाई, फेरि त्यो समन गर्नु पर्यो। यो यसलाई उ गर्नलाई अग्नि तत्त्व चाहिँदो रहेछ। अब तातो खाने अहिले पनि मैले हजुरको सामने तातो पानी खाइरहेको छु। अब यो हजुर म पनि हामी पनि त्यति पनि खाइहाल्छु। अर्को कुरा ज्वानो पानी अब मलाई सन्चो भयो भने छोड्न मन लागेको छैन। मैले बिहानै हजुर गुरुजी जस्तै मैले रोकेँ तातो पानी भनेर चिकित्सकले नै तपाईँलाई तातो पानी खाइरहनु भनेर सल्लाह दिएको। अनि यो ज्वानो पानी चाहिँ तपाईँ आफ्नो नेपाली नै पारामा होइन, नेपालमा बुवामा अब होइन यो जुन होइन नेपालमा होइन आयुर्विज्ञानले पनि दिल्लीमा सब भनेको छ नि। अर्को कुरा यो के छ भन्दा अब गोमूत्र यहाँ पाएको छैन। मैले अब यो यहाँको गाईको हुन्छ हुँदैन त्यति अब त्यो अनुभव छैन। तर त्यो घाँस खाएका दुबोको घाँस खाएका हेर्नुहोस् हाम्रो गाईहरू काठे गाई भन्छन् नि, त्यो साना गाईहरू खुच्चे गाईहरू उहाँहरूको त्यो चाहिँ गोमूत्र त्यो खाँदाखेरि के छ भने त्यो गोमूत्रम गोमय क्षीरम दधी सर्पी कुशोदकम कुशकोदक र तपाईँको दुबो पिसेर खाने। हाम्रो नारायणनाथले दुबो खानुहुन्थ्यो। म त अब अहिले अनुभव गर्दैछु। उहाँ मगर दैलेखको कहाँको तपाईँको कालीकोटको क्षेत्रीय होइन उहाँ यत्रो विद्वान बन्नुभयो। उहाँलाई सबै जडीबुटी थाहा थियो। त उहाँ बित्नुभयो, सम्पूर्ण जडीबुटी हराए। अब के भइदियो भन्दाखेरि अब अहिले आएर गोमूत्र र गौत यी दुईटा कुरा चाहिँ बहुत गौतले के गर्ने भन्दाखेरि त्यो लिप्ने पोत्ने घरमा साफ गर्ने र गोमूत्र चाहिँ भित्र खाने होइन। यो कुरा दुध मिलाएर खाने, दही मिलाएर खाने, पञ्चगव्य बनाउने। जस्तै कोही मर्दाखेरि अब मैले अलिकति थोरै अब हाम्रो व्यावहारिक कुरामा जाउँ है, थोरै मैले संक्षेप अब कार्यक्रम अन्तिममा हामी आइसक्यौँ। अब यसमा के म भन्छु भने यो हेर्नुहोस् हाम्रो ऋषिहरूले भनेको मलाई अलिकति यो मलाई अनुभव भयो के भने यतै आएर यो पहिलाको अनुभव होइन है। यो तपाईँलाई गुरुजी एकपल्ट मैले फेरि रोकेँ भनेपछि यो कोभिड-19बाट सङ्क्रमित भइसकेपछि तपाईँले दुईटा महत्त्वपूर्ण कुरा भन्नुभयो अघि। तपाईँ त्यस्तो सधैँ वेद पढ्ने मान्छे होइन, गायत्री मन्त्र त पढिहाल्नुहुन्छ, त्यस्तो पढ्ने मान्छे त्यो लागेपछि चाहिँ इच्छै भएन है। इच्छै भएन मलाई त्यो भएर शक्ति हुँदाखेरि गर्नु शक्ति नै छैन। उठेर त्यो इच्छै लाग्यो, किताब हेर्नु मन लाग्दैन, अब त्यो खाने इच्छै छैन, भोक अब खाने अब कस्तो टेस्ट छैन भन्नु हो नि। एक हप्तासम्म निर्भयता तपाईँले भन्नुभयो नि वेदकोले होइन निर्भयता भन्ने जोगाउँछ भने तापनि तर त्यसमा तपाईँ होइन अब त्यसमा अर्काले गरिदिनु पर्यो। अब मेरो ठाउँमा कोही हाम्रो अब रघुनाथ गुरु भएको भए म बोलाउँथेँ होला, त उहाँ अब ल्याउनु पनि मिलेन होइन। गुरुजी फेरि यसमा फेरि मैले जोडेँ भनेपछि तपाईँ सकारात्मक भनेको सङ्क्रमित तपाईँ भयो, सङ्क्रमित भएपछि आफ्नो परिवारलाई जताउँदा सङ्क्रमित नभएको देखियो होइन, यो पनि भयो। फेरि जताइयो, फेरि 15 दिन फेरि डक्टरले के भन्यो भने यो बिचमा गडबड हुनसक्छ भनेर त्यो फेरि सबैलाई जताइयो। गुरुजी अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। एकपल्ट अन्तिममा केही भन्न चाहनुहुन्छ? मैले अलिकति यहाँ थोरै जोड्न चाहिरहेको जस्तै यो हाम्रो हेर्नुहोस् त हाम्रो पितामाता मृत्यु हुँदाखेरि अब नेपालको हाम्रो वैदिक संस्कार प्रक्रिया भनौँ न, वेद भनेको त केवल ज्ञान मात्रै होइन नि, व्यावहारिक ज्ञान पनि हो। त्यसमा अलिकति दर्शक महानुभावहरू के भन्न चाहन्छु भने हाम्रो कोही मर्दाखेरि कोही त्यति बेला मर्दाखेरि त्यो भाइरस भन्ने थाहा त हुँदैन। तर ऋषिहरूले के गरे त्यो घरमा मृत्यु भएको छ भने त्यो छोराहरू जसले जलाए गरे जो साथमा बसे होलान् तिनका घरमा के त्यो यो कपडा सपडासँग छोइयो होला भनेर उनीहरूले 2 हप्ता भन्ने विज्ञानले पनि भन्यो। अब विज्ञानले धर्मले पनि के भन्यो 13 दिन 11 दिन होइन त्यो छुट्टै राखेर त्यो गाईको गोठमा लगेर राखिदिने। त्यहाँ त्यो एन्टिभाइरस त्यहाँ गाईको गोठ पनि छ
अब त्यसलाई पञ्चगव्य खुवाइराख्ने र पँधेरामा गएर चाहिँ खुवाउने ला त्यो भात पनि त्यहाँ गएर खाएपछि त्यो पँधेरामा पानीमा चाहिँ त्यो सङ्क्रमण हुँदैन भने त्यो ऋषिहरू त धेरै माथि उच्च कोटिको ऋषिहरू हुनुहुन्थ्यो नि, उहाँहरूले त्यो गर्नुभयो। र त्यो 14 दिन चाहिँ क्वारेन्टाइन राख्ने भनेको 2 हप्ता भन्ने यता पनि आयो, विज्ञानले पनि 2 हप्ता भन्यो। मलाई ठ्याक्क लाग्यो कि हाम्रो ऋषिहरूले पनि त्यो भनेका छन्। फेरि कोरा बार्ने भन्छ, त्यो कोरा र कोरोनाको सम्बन्ध नहोला, आफ्नो सम्बन्ध, तर मलाई त्यो कता कता भित्रबाट त्यो म अलिक सन्चो भएपछि मलाई त अनुसन्धान गर्न मन लागिराख्यो र म अध्ययन गर्दै गएँ। त्यहाँ ऋषिहरूले भनेका कुराहरू मलाई त त्यो खुट्टा धोएर आएर खाऊ, कपडा खोलेर खाऊ भनेको त त्यो त हामी त कता कता बिग्रेर अहिले मैले हजुरलाई एउटा निवेदन गरौँ। पहिला पहिला गाउँमा हामी अब भागवत पाठ गर्न गइन्थ्यो, के गरिन्थ्यो, भान्सेले के गर्थ्यो भन्दा कपडा खोलेर बडा बडा ताउलामा भात दाल बनाउँथे। त्यो छोएर खान पनि हुन्न भन्ने त्यस्तो पनि हुन्थ्यो। छोइएर खान नखाने, छुट्टै छुट्टै खाने भन्ने ला। अब अहिले के भयो भने यो हाम्रो मन्दिरमा के भयो बफे सिस्टम भने के, अब यो कोही मान्छे त्यहाँ बिरामी रहेछ भने हजुर त्यसको छोएको त त्यहाँ बिरामी सर्यो, अब त्यो अर्काले खाएपछि सर्यो। यो के भयो भने हामी के भयो भने हाम्रो आफ्नो मौलिकतालाई छोड्यौँ र खानपिनमा पनि सबै छोइएर खाने। अर्काले फेरि त्यति खाएर पनि हुँदैन, गएर फेरि निकाल्छ त्यो जुठो ला, उसले खान्छ यो के भयो। म त अचम्म, त्यही भएर हामी पूजा गर्न जाँदा कहीँ पनि खाँदैनौँ। यो चाहिँ यो अलिकति सुधार्नु पर्यो। मैले ऋषि परम्परालाई यहाँहरूले ध्यान दिनु पर्यो। म भन्दै दर्शकहरूलाई म निवेदन बार भन्छु, हाम्रा ऋषिहरूले गरेको चिन्तनलाई हजुरले बढाउनु पर्यो। यसले गर्दा हाम्रो आत्मबल पनि बढ्छ, हाम्रो सन्तानलाई तपाईँले बताउन सक्नुहुन्छ। नभए के भयो भने बाइबलमै धेरै कुरा लेखाएको छ, उता मोहम्मदले धेरै लेखाएको छ, हाम्राले त के लेखेन भने हाम्रा बच्चाहरूलाई मैले बार के भन्ने गरेको छु भने जहाँ पनि एउटा अङ्ग्रेजले चाहिँ बाइबलको केही न केही जहाँ बुझेकै हुने रहेछ, एउटा मोहम्मदले चाहिँ त्यसले ला इलाहा इल्लल्लाह बिस्मिल्लाह अल्लाह रहमान भन्छ। मैले पनि कुरान पढेँ, तर हाम्राले एउटा गीता पनि भन्दैन, एउटा श्लोक पनि भन्दैन। हाम्रो बच्चाले यो एउटा बच्चालाई एउटा श्लोक भयो भने बताउनुहोस्, आफ्नो चाहिँ केही न केही चाहिँ आफ्नो परम्परालाई धान्नुहोस्, तब मात्र हाम्रो यस्ता विपत्तिमा अब सबै नेपाल जानु पर्यो, म पनि नेपाल जानु पर्ने भयो भन्ने मलाई लागिरहेको छ। ल यो अब यहाँ भयो, बच्चाहरू भइहाल्यो, म जान्छु फर्केर भन्ने आइरहेको छ। अब यस्तो भयो भनेपछि अब धन्न बाँचे, उहीँ त धेरै बाँचेला भन्नु पर्यो। उहाँ त्यस्तो झर्नाको पानी पिउनु पाइने, त्यो गाईको रक्षा गर्न पाइने, त्यस्तो खानापिना, त्यो हेर्नु सब्जी तपाईँको त्यो उसमा बनाएको सब्जी कसमा, त्यो त्यहाँ बिना केमिकलवाला, यहाँ सबै केमिकलवाला खाए। त्यस कारण हाम्रो जैविकमा पनि जीवस्य भक्षण भनेको छ। हुन त त्यो सागमा पनि जीव छ भनेको छ, तर भए तापनि हाम्रो साक्षात रासायनिक जो छ जीव त्यो खान भएन। रासायनिक जीवलाई चाहिँ हटाउनु पर्यो, यही नै मेरो उद्देश्य हो। र हाम्रो ऋषि परम्परा, हाम्रो पूजा पद्धति पनि यही भन्छ, मन्दिरलाई पनि यही कुरा हो। अब यसै भन्दै यहाँको केही उ छ भने एउटा श्लोक भन्ने गरेको छ, मन्त्र भन्दाखेरि खाँदाखेरि त्यो मन्त्र भन्नुभन्दा अगाडि दर्शक महानुभावहरू, म उहाँलाई भन्छु, दर्शक महानुभावहरू, मोतीलाल शर्मा प्राध्यापक नेपाल वाल्मिकी, फेरि एकपल्ट अन्तिम आउने म दर्शकहरूलाई भन्दैछु, वाल्मिकी क्याम्पसमा प्राध्यापक रूपमा काम गर्नुभएको, 20 वर्षसम्म व्याकरण अध्यापन गराउनु भएको, बनारसमा अध्ययन गरी दिल्लीमा पनि केही विश्वविद्यालय दिल्लीमा पनि अध्यापन गराउनु भएको र अमेरिका अहिले लामो समयदेखि हुनुहुन्छ। र राजधानी मन्दिर डिसी महानगर क्षेत्रको भर्जिनियामै राजधानी मन्दिर भनेको भारतीय मूलका भारतीय अमेरिकनहरूले स्थापना गरेको, त्यसमा पुरोहितको रूपमा अथवा पण्डितको रूपमा हुनुहुन्छ। र विगतमा होइन यही कोरोना भाइरस अथवा कोभिड-19बाट सङ्क्रमित पनि भएर एकान्तवास गरेर स्वयं निगरानीमा बसेर अहिले होइन स्वस्थ भइसक्नु भएको छ, होइन स्वस्थ भइसक्नु भएको अवस्था छ। र अबदेखि भोलिदेखि चाहिँ उहाँको अनुसार भोलिदेखि चाहिँ उहाँ चाहिँ आरती गर्न नियमित कार्यक्रम भोलिदेखि हुनुहुन्छ। ल यति भन्दै तपाईँको अन्तिममा श्लोक भन्दै हामी बिदा माग्न चाहन्छौँ। ल अब यसमा त्यो मन्त्र शक्ति पनि मैले यहाँलाई पहिला वेद बताएँ, त्यो धर्म आयो, त्यसपछि वर्णाश्रम धर्म, यसरी गर्दै गर्दै गुरुको महत्त्वदेखि लिएर हामीले कोभिड भाइरसदेखि लिएर यो हाम्रो वेदमा भनिएको भाइरसको सम्बन्धी पनि हामीले कुरा गऱ्यौँ। र मन्त्रको कति महत्त्व छ भने हाम्रो खाना बनाउँदाखेरि हाम्रा आमाहरूले वेद पढेर खाना बनाउने, अथवा वेद नपढे पनि केही न केही गुनाएर होइन केही न केही भगवान्को नाम लिएर त्यो खाना बनाउँदाखेरि त्यसमा हातमा यो मेस्मर भन्ने चाहिँ एउटा वैज्ञानिक थिए, यसले के भन्छन् अरे भने यो हाम्रो एनर्जी छ अरे क्या, यो शरीर पनि हाम्रो एनर्जीबाट बनेको रहेछ। यो एनर्जीलाई पनि एनर्जी चाहियो होइन, यो ब्रह्म भनेको एनर्जी। अब यसरी म विज्ञान भनौँ मैले अध्ययन त धेरै गरिरहेको छु, अहिले पनि
मैले भाषा यो मोडर्न फिजिक्स पढ्दैछु मैले, ग्यालिलियोदेखि लिएर आइन्स्टाइनको EMC स्क्वायर पनि म पढ्दैछु अहिले। के नपढिकन हुँदो रहेछ, वेदलाई जान्नलाई पहिला यो अहिलेको विज्ञान पनि चाहियो। र अब म यहाँलाई संक्षेपमा के भन्छु, त्यो मेस्मरिजम जुन के भन्छ भने त्यो सम्पूर्ण हाम्रा चाहिँ यो किरणहरू त्यहाँ खानेमा जान्छ र त्यो खाना खाइयो भने अब नराम्रो हृदयले पकाएको खाना छ भने त्यो खाएपछि पेट, त्यही भएर चाहिँ कसैलाई नदेखाइकन खानु भन्ने हाम्रो ऋषि परम्परामा, नदेखाइकन गुप्त खानु, कसैले देख्यो भने त्यसमा आँखा लाग्छ भन्ने छ। यी सब कुराहरू छन् र त्यो मन्त्र भनेर खानु भन्ने। अब औषधि बस्ने हेर्नु, त्यो चारैतिर पानी राखेपछि किरा अझै नआओस्, त्यो खाना त्यो राम्रो मनले बनाएको खाना पनि, हाम्रो आमाले बनाएको खाना पनि, श्रीमतीले बनाएको खाना पनि ल्याएर त्यहाँ पस्केर फेरि त्यसलाई कौवालाई चराहरूलाई खुवाएर त्यसपछि बसेको खाना, त्यसपछि त्यसलाई पनि चारैतिर पानी हालेर त्यहाँ किरा नआओस् भनेर त्यहाँ भन्ने चलन छ। अन्नपते नश्यनो दे भनेर भनिन्छ, त्यो मन्त्र बनाएको छ। त्यो मन्त्र धेरै लामो छ, मैले खालि एउटा बहुत महत्त्वपूर्ण मन्त्र छ, भूपतये स्वाहा भूपतये स्वाहा भनेर त्यहाँ सबैलाई चाहिँ चढाएर, त्यो चढाएपछि के भयो भन्दाखेरि आफ्नो त्याग भयो। तेन त्यक्तेन भुञ्जिथा जुन वेदले भन्छ, त्याग गरेर भोग गर है, त्यो भोगले तब तिमीलाई सुख दिन्छ, नभए त भोग त्याग गरेन भने भोगले दुःख दिन्छ भनेर एउटा मन्त्र बहुत महत्त्वपूर्ण यो गीतामा भनेको छ। त्यसलाई हामीले भन्छौँ ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। यहाँ भित्र पेटमा पनि जठराग्नि रूपमा ब्रह्मै हुनुहुन्छ। अहम व्यस्वानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राणापान समायुक्त पचाम्यन्नम चतुर्भुजम भनेर भगवानले भन्नुभएको छ। त्यसमा त्यो ब्रह्म नै खाना हो, ब्रह्म नै हवन हो, ब्रह्म नै अग्नि हो। ब्रह्मले खाएपछि ब्रह्मकै सृष्टि हुन्छ। सबै ब्रह्ममयम जगत, सबै ब्रह्म हो। हरिओम तत्सत, ओम शान्ति। सबैलाई शान्ति होस्, यो शान्ति होस्। यो जति पनि सुन्नु भएको छ उहाँहरूलाई पनि शान्ति हो, नसुनेकालाई पनि भाइब्रेसनबाट, यो टेलिपेथी भन्छ है, टेलिपेथी यो भनेको यहाँबाट भनेपछि ट्याक्क पुग्छ। सबै ठाउँमा शान्ति होस् भनेर मैले देव शान्ति भनौँ है, एउटा मन्त्र भनौँ। हरि ओम। सबैलाई विश्वमा जति पनि हाम्रा छन् तिनलाई सबैलाई चाहिँ मैले शान्तिको कामना गर्दै भगवानसँग म प्रार्थना गरेँ, पण्डितको नाताले पनि र भगवानसँग म प्रार्थना गर्दैछु। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सुशान्तिर्भवतु सर्वेषां शान्तिर्भवतु। जति पनि मान्छेहरू मृत्यु भएका छन्, कति दुःख छ त्यो परिवारमा, कति यो दर्दनाक हाम्रो घरमा भए बल्ल थाहा हुने हो। हजुर थापाजी, म त बहुत दुःखी छु। अब सबै हाम्रो एसिया चाहिँ बचेको छ भनेर गर्नु पर्दैन। हामी यहाँ बसेपछि अमेरिकामा यत्रो भएको छ नि, अमेरिकामा बसेपछि अमेरिकाको कल्याण पहिला सोच्नु पर्यो। अब अमेरिकामा यत्रो बढ्दो गएको छ, यो अमेरिकाको चाहिँ कल्याण हुनु पर्यो, सबैको कल्याण हुनु पर्यो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कोही पनि दुःख नहोस् भन्दै म सम्पूर्ण विश्वमा यो सुखको कामना गर्दै यहाँ थापाजीले जुन एउटा अवसर दिनुभयो यसको लागि यहाँलाई धन्यवाद र यहाँले गरेको कामलाई पनि धन्यवाद, कृतज्ञता भन्छु। अब धन्यवाद त मलाई गर्नुभयो, तपाईँले गरेकोलाई कृतज्ञता ज्ञापन गर्दै म यही विराम लिन चाहन्छु। धन्यवाद। नमस्ते। नमस्ते।